सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। हर कोही व्यक्ति आफ्नो आत्मिक वृद्धि भएको चाहन्छन्। धेरैले त प्रार्थनाको विषय पनि दिइराखेका हुन्छन्। तर आज थाहा पाउनुहोस् कि कसरी आफ्नो आत्मिक जीवन वृद्धि गर्ने। आउनुहोस् आजको भिडियो सुरु गरौँ। आत्मिक वृद्धि गर्नु भनेको चाहिँ क्रिस्चियन जीवनलाई प्रभु येशू जस्तै बन्न खोज्नु हो। जब हामी प्रभुलाई आफ्नो जीवनको मुक्तिदाता भनी स्वीकार गर्छौं र विश्वास गर्छौं, त्यति बेलै पवित्र आत्मा हामीमा अलरेडी आइसक्नु भएको हुन्छ। र जब हामी आफ्नो विश्वासलाई अगाडि बढाउँदै लग्छौं र जीवित परमेश्वरको वचन अध्ययन गर्छौं, मनन गर्छौं र आफ्नो जीवनमा पालन गर्छौं भने हामी आफ्नो आत्मिक जीवनलाई वृद्धि गर्दै हुन्छौं। आज धेरै मानिसहरू आत्मिक वृद्धिलाई एउटा असम्भव जस्तो बनाई ठूलो समस्याको रूपमा विश्वासीको माझमा राख्दछन्। विशेष आफूलाई प्रोफेट मान्नेहरूले नै बढी यस्तो गर्दछन् र विश्वासीहरू अन्यलमा पुगेर प्रार्थनाको विषय नै यही राख्न पुग्दछन्। कति व्यक्तिहरूलाई आफ्नो बोलाहट नै थाहा छैन। धेरै व्यक्तिहरू परमेश्वरको इच्छा बुझ्न चाहन्छन् अनि प्रभुमा अगाडि बढ्न चाहन्छन्। तर परमेश्वरको वचनलाई आफ्नो जीवनको प्राथमिकता दिनु र सन्तुष्टि सहितको भक्ति गर्नु नै आत्मिक वृद्धि हो। आत्मिक वृद्धि भएको प्रमाण अगमबानी बोल्नु, चङ्गाई गर्नु, अन्य भाषा बोल्नु मात्र होइन। यिनीहरू त मानिसहरूले चाहना सहित परमेश्वरसँग मागी पाएको वरदानहरू मात्र हुन्। तर वास्तवमा आत्मिक वृद्धि चाहिँ प्रभु येशूले भन्नुभयो मत्तीको पुस्तक 16 अध्यायको 24 पदमा, यदि कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। आज यो वचनलाई यदि हामी पछ्याउँछौँ भने हामी आफ्नो आत्मिक वृद्धि गर्दै हुन्छौँ। प्रियहरू, दोस्रो पत्रुसको पुस्तक 1 अध्यायको 3देखि 7 मा हामी हेरौँ। यहाँ यसरी लेखिएको छ, आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेका हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ। यसैद्वारा उहाँले हामीलाई उहाँको अनमोल र महान प्रतिज्ञाहरू दिनुभएको छ कि यस संसारका कुइच्छाहरूबाट आउने भ्रष्टताबाट उम्केर तिमीहरू ईश्वरीय स्वभावका सहभागी हौ। यसै कारण सबै किसिमका प्रयत्नद्वारा तिमीहरूको विश्वासमा सद्गुण र सद्गुणमा ज्ञान थप, ज्ञानमा आत्मसंयम, आत्मसंयममा धैर्य, धैर्यमा भक्ति, भक्तिमा भातृस्नेह, भातृस्नेहमा प्रेम थप। धेरै मानिसहरू आफ्नो आत्मिक वृद्धिलाई लिएर निराश बनिरहेका हुन्छन्, किनकि कति अवस्थामा वचनलाई पालन गर्न गाह्रो लागिरहेको हुन्छ। त्यसै गरी 10 पद र 11 पदलाई पनि हामी हेरौँ। यहाँ यसरी लेखिएको छ, यसै कारण भाइ हो, तिमीहरूको बोलावट र चुनाव निश्चय गर्नलाई अझ जोसिला हौ, किनकि यी कुरा गर्नाले तिमीहरू कहिले लोट्ने छैनौ। किनभने यसरी हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनन्त राज्यभित्र तिमीहरूलाई भव्य स्वागत साथ प्रवेश मिल्नेछ। आज धेरै मानिसहरू आफूलाई मनपर्ने वचनहरू मात्र आफ्नो जीवनमा लागू गरिरहेका हुन्छन्। प्रिय, तर क्रिस्चियन जीवन त्यहीबाट सुरु हुन्छ जब हामी येशूको क्रुसलाई बोकी हिँड्दछौँ। गलातीको पुस्तक 5 अध्यायको 19 देखि 24 सम्म यसरी लेखिएको छ, पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यिनै हुन् व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्ति पूजा, मन्त्र तन्त्र, दुश्मनी, झैँ झगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियकपन, अश्लील मोज मज्जा र यस्तै अरू, जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ। जसले यस्ता कामहरू गर्दछन् परमेश्वरका राज्यको हकदार बन्ने छैनन्। यदि साँच्चै हामी आफ्नो पुराना अभिलाषाहरू, विभिन्न किसिमका पापहरूलाई त्याग्छौँ र यो वचनलाई मनन गरेर अघि बढ्छौँ भने हाम्रो आत्मिक वृद्धिलाई कसैले पनि रोक्न सक्दैन। प्रियहरू, तर मानिसहरूले निराश बनाउँछन्। कोही पनि चाहँदैनन् कि आफूभन्दा माथि अरू व्यक्तिहरू पुगेको। केवल प्रभु मात्र हुनुहुन्छ जसले तपाईलाई सफलताको शिखरमा राख्नुहुनेछ। यदि हामी
पवित्र आत्माद्वारा जिउँछौँ भने आत्माकै अनुसार हिँडौँ। हामी अहङ्कारी नहौँ, एउटाले अर्कोलाई रिस नउठाउँ र ईर्ष्या नगरौँ। प्रियहरू, धेरै मानिसहरू आफूलाई पवित्र आत्मामा चल्छु भनी घोषणा गर्दछन् अनि विभिन्न किसिमका आश्चर्य कामहरू पनि देखाउँदछन्, तर उनीहरूमा आत्माको फलहरू चाहिँ देखिँदैन। पापमय स्वभाव भइराखेको हुन्छ। बाहिरबाट त असल अनि राम्रो देखिन्छन्, तर भित्रभित्र भने चाहिँ प्रभुको गुणहरू हुँदैन। यसैले त पाउलले धेरै ठाउँमा विश्वासीहरूलाई कस्तो हुनुपर्छ भनी सिकाउँछन् अनि प्रभु येशू भन्नुहुन्छ, होशियार रहो, कसैले तिमीहरूलाई बहकाउन नपाओस्, किनकि धेरैजना मेरो नाउँमा म उही हुँ भनेर आउनेछन्। यसकारण प्रियहरू, आफ्नो मुक्तिलाई बचाइराखौँ र भलाइ गर्ने काममा नथाकौँ। यदि हिम्मत हारेनौँ भने परमेश्वरले दिनुहुने जीवनको मुकुट हामीले गुमाउने छैनौँ र प्रार्थना, उपवास, पश्चाताप, बाइबल अध्ययन र पालनले मात्र हाम्रो आत्मिक उन्नति हुँदछ। हामीलाई विश्वास छ कि तपाईले आत्मिक वृद्धि कसरी हुन्छ भन्ने आज बुझ्नुभयो। यो भिडियोलाई आफ्नो परिवारमा, साथीहरूमा र मण्डलीमा सेयर गर्नुहोला, ताकि सबै मानिसहरूले आफ्नो विश्वास र मुक्ति बचाउन सकेको होस्। हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। फेरि पनि हामी अर्को भिडियोमा भेट्ने नै छौँ। तबसम्म सबैजना आशिषित रहनुहोला, सुरक्षित रहनुहोला। प्रभु यीशु ख्रीष्टको नाममा सबैलाई जय मसीह।